नमस्कार, मेरो नाम सुमेधा प्रधान, एक्जिक्युटिभ डाइरेक्टर एग्रिकल्चर डिपार्टमेन्ट। अनि यहाँ त तपाईँहरूले सबैले चिन्नुहुन्छ, हाम्रो सभासद एक्जिक्युटिभ सभासद पनि हुनुहुन्छ, अनि यहाँ आधिकारिक डिपार्टमेन्टल आधिकारिक पनि हुनुहुन्छ। अनि आज हामी गरि नै रहेको छौँ यो एभ्री मन्थ नै। अनि यो चाहिँ आज हामीले फेरि वान टाइम जुन डेथ बेनिफिट यो आज हामी दिइराखेको छौँ। चारवटा केस छ, अनि यो 2 लाख गरेर जो हाम्रो किसान हुनुहुन्थ्यो रेजिस्टर्ड फार्मर, उहाँको डेथको कारणमा चाहिँ नेक्स्ट अफ द फ्यामिली जो छ किन उहाँले चाहिँ 2 लाख गरेर यो पाउँछ। अनि यो चाहिँ हाम्रो एभ्री मन्थै जतिवटा केस यस्तो हुन्छ हाम्रो हामी पठाउँछौँ डिपार्टमेन्टमा, अनि डिपार्टमेन्टले स्याङ्सन गरेको क्षेत्रमा आजको दिन हाम्रो विशेष भन्नु हो भने आज विश्व हाम्रो आदिवासी दिवस पनि हो। अनि यो उपलक्ष्यमा आज हुनु त अब यो दुःखको घडी हो, किनभने हामीले फार्मर्सको जति पनि पैसा दिएर पनि त्यो त अब ऊ त्यो गर्नु कम्पेन्सेट गर्नु सक्दैन, तर भए पनि आज हाम्रो यहाँ दिएको बेनिफिसियरी मध्ये तिनजना चाहिँ ट्राइबल बेनिफिट्स पनि बेनिफिसियरिज पनि छ। सो आजको यो छोटो एउटा सानो प्रोग्राम हामीले गरेर बेनिफिसियरीलाई डाइरेक्टली यो चाहिँ उहाँहरूको ब्याङ्क अकाउन्टमा यो पैसा पस्छ। योपालि चारैजना बिजनबारीको छ, बिजनबारी दार्जिलिङ पुल बजार ब्लकको। यो फेसिलिटीको लागि नि अब सपोज अरू कोहीलाई थाहा छैन यो जानकारी, यो चाहिँ मेनली अब फार्मर्स रेजिस्टर्ड हुनु परेको छ, अनि हाम्रो अहिले कृषक बन्धु एज अ कृषक बन्धु रेजिस्टर हुन जानु परेको छ। अनि अहिले हाम्रो सभासदहरू पनि जो आउनु भएको छ, विशेष हाम्रो एक्जिक्युटिभ सभासद, उहाँले प्रत्येक हामी देख्छौँ धेरै मिटिङमा जहाँ उहाँ पनि जानुहुन्छ एक्लै विभिन्न मिटिङहरूतिर पनि उहाँले यो प्रचार प्रसार गरि नै रहेको छ। हामी पनि जहाँ पनि मौका पाउँछौँ, अनि हामी यो सानो यस्तो चारवटा केसेस जति नै होस् दुईवटा एउटा भए पनि तपाईँहरूको माध्यम पनि हामी यो मेसेज अझै फैलाउन चाहन्छौँ कि जो पनि फार्मर्स छ, धेरै एक दुईवटा केस हामी देख्छौँ कि बितेर जाँदा पनि बेनिफिट नपाएको छैन, किनभने रेजिस्टर्ड भएको छैन एज अ कृषक बन्धु। सो यो गभर्मेन्टले दिएकै यो एउटा बेनिफिट हो, यो चाहिँ किन हाम्रो जेन्युइन फार्मर्सले किन यो बेनिफिट चाहिँ नपाओस्। सो यसको लागि चाहिँ हामी जति सक्दो प्रचार प्रसारमा चाहिँ हामी लागि नै रहेको छौँ। यो त मन्थली नै हिसाब हामीले पठाउँछौँ डिपार्टमेन्टमा। अब आफ्टर डेथ फार्मरको कोही अब डेथ भयो, हजुर हजुर, उनीहरूले डकुमेन्ट सबमिट गरे यहाँ कति बादमा चाहिँ उहाँकोले पैसा, यो डेप्युटी डाइरेक्टरले अलिक अझै क्लियर गरिदियो भने बेटर होला। एग्रिकल्चर डिपार्टमेन्टको एसिस्टेन्ट डिरेक्टर अफ ब्लक भने चाहिँ प्रत्येक ब्लकमा एकजना एसिस्टेन्ट डिरेक्टर अफ एग्रिकल्चर हुनुहुन्छ, उहाँको अफिसमा सबै दस्तावेज जस्तै प्रथम चाहिँ डेथ सर्टिफिकेट बिडिओहरूले पनि भेरिफाई गर्नुहुन्छ, त्यो आएपछि विदिन 90 डेज अहिलेको नयाँ नियमअनुसार 90 दिनभित्र हामी बेनिफिट दिन कोसिस गर्छौँ। त्यो प्रक्रियामा हामी हाम्रो डिपार्टमेन्टले चाहिँ प्रत्येक महिनामा 2 पल्ट फोर्टनाइटली ब्लकबाट सब डिभिजन एन्ड सब डिभिजनबाट मेरो अफिसमा सबै क्लियर डकुमेन्ट आइसकेपछि हामी इन्स्टेन्टली गरेर महिनामा 2 पल्ट हामी रिक्विजन दिन्छौँ। त्यही रिक्विजनको आधारमा पश्चिम बङ्गाल सरकारले जिटिएलाई महिनामा 2 पल्ट नै 2 वटा अलटमेन्ट दिइन्छ, अनि हामी अहिलेसम्म रेकर्ड हेरेको विदिन 90 डेज हामीले डेलिभर गर्दैछौँ। थ्याङ्क यू। मन्थली म्याक्सिमम् कतिजना जस्तोलाई चाहिँ हुन्छ यसमा? म्याक्सिमम् लिमिट केही छैन, जसै कुनै फार्मर जसको उमेर 18 देखि 60 वर्ष भित्रको हुनुहुन्छ, उहाँको मृत्यु भएमा अनि उहाँहरू कृषक बन्धु भन्ने स्किममा रेजिस्टर्ड हुनुहुन्छ भने उहाँले झट्टभन्दा झट्ट एग्रिकल्चर डिपार्टमेन्टको ब्लकको अफिसमा सम्पर्क राख्नुपर्छ, उहाँहरूले सिकाइहाल्नुहुन्छ। मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ डेथ सर्टिफिकेट हो। त्यसपछि जतिजना पनि अहिलेसम्म आउनुहुँदैछ, जस्तै यो वर्ष हामीले प्रायः 100 जनाको छेउसम्म बेनिफिट दिइसकेको छौँ, र जो पनि बित्नुहुन्छ रेजिस्टर्ड फार्मर उहाँहरूलाई विदिन 90 डेज यो बेनिफिट दिइने गरिन्छ। आज जो ग्रामीण क्षेत्रमा बस्ने जो कृषकहरू हुनुहुन्छ, जो 18 देखि 60 वर्ष पुग्ने है, जसको त्यो 60 वर्ष उमेरभित्रमा मृत्यु भएको छ, उहाँहरूलाई कृषक बन्धु जुन बङ्गाल सरकारको एउटा स्किम छ, उहाँहरूको डेथ भइसकेपछि उहाँहरूले 2 लाख रुपियाँ पाउने सरकारले दिएको सहुलियत, जिटे भया जिटे मार्फत जुन दिनेछ, आज
बिजनबारी ब्लक अन्तर्गत चारजना ती परिवारहरूलाई हामी विभागीयको तर्फबाट जिटिएका हाम्रा एजुकेटिभ म्याडम म स्वयं लगाएर यहाँ उहाँहरूलाई एउटा त्यो एउटा सहयोग स्वरूप दिने एउटा आज यो दिने कार्यक्रम भयो है। र म तपाईँहरू मिडियाको तर्फबाट र सम्पूर्ण गाउँले सबै कसैले नै हेर्नु भइरहेको छ भने यो कुरो अझै प्रचार गरिदिनुहोस्। कसैको पनि घर परिवारमा यस्तो भएको खण्डमा उहाँहरूको जुन जग्गा जमिनको कागजपत्र जसको छ अनि जो एग्रिकल्चर डिपार्टमेन्टमा उहाँहरू रेजिस्टर्ड हुनुभएको छ उहाँहरूले आफ्नो डेथ सर्टिफिकेट जमिनको कागजपत्र भोटर कार्ड आधार कार्ड लिएर हाम्रो एडिएस साफ ब्लकमा जहाँ हुनुहुन्छ त्यहाँ गएर भेटघाट गर्नु भने त्यो प्रोसेस मार्फत एउटा डिपार्टमेन्टले प्रोसेस गरिदिनुहुन्छ र हामी चाँडोभन्दा चाँडो त्यो परिवारलाई आज जसरी दिउँ जसरी दिइरहेछौँ त्यो दिने हामी कार्यक्रम चाँडोभन्दा चाँडो गरिदिन्छौँ।